प्रश्न छ, यहाँ विभिन्न शास्त्रहरू छन्, विभिन्न मतहरू छन्। जो मित्रले प्रश्न पठाउनु भएको छ उहाँले अगाडि के लेख्नुहुन्छ भने, कहीँ कलियुगमा भजनले मात्र ईश्वर प्राप्त हुन्छ भनेर भनिएको छ। मेरो हजुरबुवाले मलाई बार बार त्यही भन्नुहुन्थ्यो, भजन गर भजन गर, भजनले मात्र ईश्वर प्राप्त हुन्छ। त्यसपछि बिस्तारै मैले अरू शास्त्र पनि हेर्दै गएँ, हजुरबाको कुरामा मात्रै म सीमित भइनँ। त मैले देखेँ कि भजन मात्रै होइन, भक्ति पनि गर्नुपर्दो रहेछ। त्यसपछि अरू कुरा पनि पढ्न थालेँ। कतिले ज्ञानको माध्यमबाट मात्रै ईश्वर प्राप्त हुन्छ भने, र तपाईँले जीवन विज्ञानमा ध्यानको माध्यमबाट मात्रै ईश्वर प्राप्त हुन्छ भन्नुहुन्छ। यी जम्मैले गर्दा म अत्यन्तै ठुलो दुविधामा परेँ। मैले के गरौँ, म के गरौँ? पहिलो कुरा, जसले प्रश्न गर्नुभयो उहाँलाई बधाई छ। दुविधामा पर्नको लागि बुद्धि चाहिन्छ। मुडहरू कहिले दुविधामा पर्दै पर्दैन। भगवद् गीता हेर्नुभयो, महाभारतको युद्ध हेर्नुभयो भने थाहा हुन्छ, अर्जुन दुविधामा परे। अर्जुनको ठाउँमा दुर्योधन भएको भए गाण्डीव उठाएर सबैलाई सखाप गर्थे, सबैको सफाया गरिहाल्थे। मुडलाई एउटा सिद्धान्त थमाइदिनुहोस्, त्यही सिद्धान्तको भरमा उसले सारा मनुष्यको हत्या गर्न सक्छ। हामीले पनि हाम्रो देशमा देख्यौँ कि मुडहरूले कसरी हत्या गर्छन्। एउटा सिद्धान्त थमाइदिनुहोस्, केही आदर्शका कुरा उसलाई बुझाइदिनुहोस्, अङ्ग्रेजीमा भन्ने पनि ब्रेन वास गरिदिनुहोस्, ऊ जे पनि गर्न तयार हुन्छ। आज एकजना व्यक्तिलाई चिमोट्नसम्म तयार छैन, केही सिद्धान्त सिकाइदिनुहोस्, शोषकहरू पीडकहरू हुन् यिनीहरू भनेर बुझाइदिनुहोस्। अलिकति अङ्कगणित, अलिकति तर्कशास्त्र र अलिकति अर्थशास्त्रका कोरा सिद्धान्तहरू बुझाइदिनुहोस्। यो व्यक्ति बन्दुक उठाएर स्वयंको हत्या गर्न तयार हुन्छ, बम हानेर लाखौँको हत्या गर्न पनि तयार हुन्छ, किनभने सिद्धान्त नक्कली आँखा हो। सिद्धान्त सक्कली आँखा कहिले पनि हुन सक्दैन। व्यक्तिभित्र आफ्नो सक्कली आँखा छ, सिद्धान्तको आँखा बोक्नुपर्ने केही जरुरी नै छैन। र आफ्नो असली आँखा अन्तर्दृष्टि छैन भने सिद्धान्तको बाहिरी दृष्टिले केही पनि गर्दैन। दुविधामा पर्न धेरै ठुलो बुद्धि चाहिन्छ। हाम्रो देशमा जुन हत्याको श्रृङ्खला चल्यो, यी सबै व्यक्तिहरू अहिले जो प्रश्नकर्ता हुनुहुन्छ यस्तै दुविधामा परिदिएको भए यहाँ हतियार उठ्थे होला त, हत्या हुन्थ्यो। हजारौँ ठाउँमा हामीले नरसंहार देख्यौँ, हालसालै पनि हामी सुनिरहेका छौँ कति ठाउँमा नरसंहार भइरहेको छ। त्यहाँ त मतान्धहरूले मात्रै नरसंहार गर्न सक्छन्। नरसंहार गर्नको लागि सिद्धान्तको पोको चाहिन्छ, अरू केही पनि चाहिँदैन। र सिद्धान्त जस्तो पनि बन्न सक्छ, जस्तो पनि सिद्धान्त बन्न सक्छ। मदर टेरेसा बासँग सिद्धान्त सिक्न जानुभयो भने त्यहाँ उनी के भन्छन्, पावर फ्लोस आउट अफ लभ, शक्ति प्रेमबाट जन्मिन्छ। माओत्से तुङको सिद्धान्त पढ्न जानुभयो भने पावर फ्लोस आउट अफ द ब्यारल अफ अ गन भनेर लेखेको छ। बन्दुकको नालबाट मात्रै शक्ति जन्मिन्छ भनेर लेखेको छ। यी दुईवटा कुरा अलग हुन्, अलग होइनन्। यी दुईवटा व्यक्तिका आफ्ना आफ्ना प्रकारका प्रयोग हुन्, सिद्धान्त हुन्, जता बनाए पनि भन्छ, जसो गरे पनि हुन्छ। र सिद्धान्तको भरमा जीवन बाँच्ने व्यक्ति जस्तो मतान्ध व्यक्ति कोही पनि हुँदैन। वास्तवमा अन्धविश्वासी व्यक्ति त्यो हो जो सिद्धान्तको भरमा जीवन बाँच्छ, तर्कशास्त्रको भरमा जसले जीवन बाँच्छ त्यो व्यक्ति महा अन्धविश्वासी हो। हामी
मूर्ति पूजा गर्नेलाई अन्धविश्वासी भन्छौँ। वास्तवमा मूर्ति पूजा होइन, सिद्धान्त पूजा गर्ने सबभन्दा ठुलो अन्धविश्वासी हो। उसले आफ्नो अन्धविश्वास देख्दैन। मूर्ति पूजा गर्ने व्यक्तिको त हृदयमा अलिकति प्रेम जन्मिन्छ, तर सिद्धान्त पूजा गर्ने व्यक्तिको हृदयमा त प्रेम पनि जन्मिँदैन। हिरोसिमा र नागासाकीमा जसले बम खसायो, भोलिपल्टको प्रेस कन्फरेन्समा उसले के भन्यो थाहा छ? जब उसलाई सोधियो कि यत्रा मान्छे 1.5 लाखभन्दा बढी मान्छे एकैचोटि मरे पहिलो झट्कामै, तपाईँ राति कसरी सुत्नुभयो? उसले के भन्यो भने, मैले त मेरो काम पुरा गरेँ, बडो आनन्दको आनन्दले सुतेँ, मलाई मस्त निन्द्रा लाग्यो। ल हेर्नुहोस् सिद्धान्त कस्तो हुन्छ। र हामीलाई सिद्धान्तको थोत्रो खोल ओढाउने प्रयास गरिएको छ, चाहे राजनीतिको नाममा होस्, चाहे समाजशास्त्रको नाममा होस्, चाहे अरू कुनै नाममा होस्। सिद्धान्तबाट बाहिर ननिस्किने व्यक्ति ले कहिल्यै पनि सही काम गर्न सक्दैन। यदि सिद्धान्तलाई नै मान्ने भएको भए यहाँ भ्रम जन्मिँदैनथ्यो, यो प्रश्न पनि जन्मिँदैनथ्यो। कसैले भजन भन्छन्, कसैले कीर्तन भन्छन्, कसैले त तपस्या भन्लान्, कसैले योग भन्लान्, तपाईँले ध्यान भन्नुहुन्छ। यो बडो राम्रो प्रश्न हो। त्यस कारणले यदि तपाईँ झुकिनु भएको छ, तपाईँभित्र संशय जन्मिएको छ भने ईश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईँ मतान्ध हुन खोज्नु भएन। अब तपाईँभित्र बुद्धि जन्मियो पहिलोपटक, यो बुद्धिको परिभाषा हो, यो बुद्धिको परिचय हो। यदि बुद्धि जन्मियो भने बाँकी रहेको कुन बाटो हिँड्ने भन्ने कुरा पनि स्पष्ट हुन्छ। त्यस कारणले झुकिनु पुग्नुको पहिलो चरण हो। यो संशय जुन छ, सन्देह जुन छ, भ्रम जुन छ, यो स्वागत योग्य छ, स्वीकार योग्य छ, यो मात्रै होइन, यसको त पूजा गर्नुपर्छ। असली देवता चाहिँ यही हो। यही देवताले मलाई मेरो गन्तव्यसम्म पुर्याउँछ र सत्यको काखमा लगेर यसले मलाई राखिदिन्छ। अन्ततोगत्वा जीवनमा जति पनि असत्यहरू छन् सबै असत्यहरूबाट बचाउँछ र अन्तमा लगेर राख्छ। त्यस कारणले जो मित्रले सोध्नुभयो कि तपाईँले मेरो कुरा स्पष्ट गरिदिनुहोस्, उहाँलाई म के भन्छु भने, मेरो कुरा पनि तपाईँलाई नयाँ मतको रूपमा आउन सक्छ। आजसम्म जे कुरा सुन्नुभएको थियो, होइन यी कुराभन्दा पनि यो कुरा ठिक छ भनेर तपाईँले मेरो कुरालाई पनि मतको रूपमा लिन सक्नुहुन्छ। त्यस कारणले मेरो कुराले तपाईँलाई खास मद्दत नगर्न पनि सक्छ। आफूभित्रको विवेकलाई हेर्नुहोस् र एउटा दुईवटा अरू काम गर्नु जरुरी छ। हामी सबैको जीवनमा यस्तै प्रकारका भ्रमहरू छन्, शङ्का छन्, सन्देह छन्। एउटा कुरा के जरुरी छ भने, धर्म साधनामा, अध्यात्मको साधनामा, ठिक छ, विभिन्न प्रकारका मत उपलब्ध छन्, विभिन्न प्रकारका विधि उपलब्ध छन्, विभिन्न प्रकारका सम्प्रदाय शास्त्रहरू उपलब्ध छन्, विभिन्न गुरुहरू छन्, विभिन्न मतहरू उपलब्ध छन्, तर म एउटालाई समातेर हिँडौँ त सही? अब तपाईँ बसेर कुन ठिक कुन बेठिक भनेर जीवनभर तपाईँ विश्लेषण गर्न थाल्नुभयो भने तपाईँलाई एक जन्म होइन 10,000 जन्मले पनि पुग्दैन विश्लेषणबाट। किनभने लाखौँ होइन, करोडौँ होइन, अरबौँ श्लोकहरू छन्, हजारौँ शास्त्र छन्, कुन शास्त्रलाई समेट्नुहुन्छ? हजारौँ गुरुहरू छन्, कुन गुरुलाई समात्नुहुन्छ? त्यस कारणले धर्मको साधनामा एउटा अनिवार्य सिकाइयो, अनिवार्य पाठ हो कि एउटा कुनै कुरा पक्रेर म अगाडि बढौँ, त्यसबाट अरू ज्ञानहरू खुल्दै जान्छ। तपाईँलाई भजनको बारेमा हजुरबुवाले भन्नुभयो, त भजन प्रारम्भ गर्नुहोस्। दुविधामा पर्नुभयो, ठिक छ, त्यो दुविधाले तपाईँलाई झकझकाउँछ र दुविधाले के भन्छ तपाईँलाई भने, भजनले मात्रै पुगिँदो रहेछ, ध्यान पनि रहेछ है भन्ने बुझिन्छ। त्यति बुझ्नुभयो, यो प्रशस्त छ। तर अब भजन गर्न थाल्नुहोस्। तपाईँलाई यदि भजन जँच्छ भित्रबाट भने, यदि भजन जँच्दैन, भक्तिका अरू रूपहरू जँच्छन्, सेवा जँच्छ तपाईँलाई, नामस्मरण जप्छ तपाईँलाई जँच्छ, स्वरूप ध्यान जँच्छ, त सुरु गर्नुहोस्।
त्यहाँबाट प्रारम्भ गर्नुहोस्। अब विश्लेषण गरेर बसी चाहिँ नराख्नुहोस्। अध्यात्म कुनै परीक्षा होइन जहाँ तपाईँ प्रश्न हल गर्न थाल्नुहोस्। अध्यात्म त जीवनको अनुभव हो। यो अनुभवबाट आफै अगाडि बढ्नुपर्छ। यो आगोमा, यो अग्निमा तपाईँ पनि जल्नुपर्छ। भगवान् कृष्ण जलेर तपाईँलाई पुग्दैन, अर्जुन जलेर तपाईँलाई पुग्दैन। अर्जुनबाट त प्रेरणा ग्रहण गर्ने हो, भगवान् कृष्णबाट प्रेरणा ग्रहण गर्ने हो। म जलेर तपाईँलाई पुग्दैन। तपाईँले मेरो बोलीमा मात्रै होइन, मेरो आँखामा हेर्न सक्नुहुन्छ, मेरो हृदयमा झाँकेर हेर्न सक्नुहुन्छ, प्वाल बनाएर हेर्न सक्नुहुन्छ कि यो जुन वाणी छ, यो वाक्य कतै अदृश्यको लोकबाट आएको हो। त्यति तपाईँमा भरोसा आउनसक्छ। गुरु के हो? तपाईँलाई भरोसा दिने तत्त्व हो गुरु। तपाईँको जीवनमा भरोसा आउनसक्छ कि हो, यो जुन छ यो चाहिँ भरोसायोग्य छ। त्यो गुरु तपाईँको जीवनमा प्रयोगको लागि एउटा प्रेरणा बन्न सक्छ। गुरु कहिले पनि मत बन्दैन। त्यसकारणले घरि हामी ध्यानमा बोल्छौँ, घरि भक्तिमा बोल्छौँ, घरि तन्त्रमा बोल्छौँ, घरि केमा बोल्छौँ, हामीले आफ्नो कुरा निरन्तर काटेको काटै गर्छौँ। हरेक सद्गुरुले आफ्नो वचनलाई काटेर छोडिदिन्छ अन्तमा, किनभने तपाईँ एउटा कुरालाई पक्रेर अरू सबै गलत हो भनेर सबैलाई गाली गर्न थाल्नुहुन्छ। गाली गर्न मात्रै होइन, एउटा कुरालाई समातेर तपाईँले सम्प्रदाय खडा गर्नुहुनेछ र भन्नुहुनेछ अरू सबै गलत हुन्। तपाईँको लागि गलत हुनै सकेन, किनभने तपाईँ प्रयोगै गर्नुभएको छैन, तपाईँलाई थाहै छैन त्यो सही हो कि गलत हो। सद्गुरु त्यो हो जसले देखेको छ कि सबै मार्गहरू एउटा ईश्वरसम्म पुग्छन् नै, ईश्वरसम्म नपुग्ने कुनै पनि मार्ग छैन, हरेक मार्ग त्यहीँ पुग्छन्। हेर्नुहोस् त, बाटोमा निस्केर मान्नुहोस् कि त बाटो पूर्व पश्चिम जोड्ने बाटो छ। कोही व्यक्ति पूर्व दौडिरहेका छन्, ती पनि आफ्नै घर पुग्छन्। कोही व्यक्ति पश्चिम दौडिरहेका छन्, ती पनि आफ्नै घर पुग्छन्। पुग्न त जम्मै आफ्नै घर पुग्छन्। अब तपाईँ पूर्व जाने मात्रै सही हो भन्ने साम्प्रदायिकता बोक्नुभयो भने पश्चिम जानेलाई तपाईँ जीवनभर विरोध गर्नुहुन्छ। अब विरोध गर्ने व्यक्तिको झन्झट के छ भने आफ्नो साधना त गर्दैन, अरूको विरोध भने गरेर बसिरहन्छ। उसले आफ्नो समय विरोधमा खेरा फाल्छ, आफ्नो समयलाई विरोधमा खेर फाल्छ। त्यो महत्त्वपूर्ण समय, त्यो बहुमूल्य समय जुन साधनामा लगाउनु पर्ने थियो, अरूको बाटो गलत हो भन्नमा खेर जान्छ। त्यही भएर मलाई बडो अप्ठ्यारो हुन्छ यस्ता प्रश्नहरूको उत्तर दिन। केही दिन अगाडि एउटा घटना घट्यो। दुईजना मित्रहरू मसँगै हुनुहुन्थ्यो, हामी एउटै मोटरमा थियौँ, तिनजना थियौँ। एकजना व्यक्ति बडो सत्य साई बाबाका भक्त हुनुहुन्छ, अर्को व्यक्ति ओसोका भक्त हुनुहुन्छ, भगवान् श्री रजनीशका। दुईजनाको बिचमा महाविवाद चल्यो, महाविवाद चल्यो, किनभने ओसोले सत्य साई बाबा को विषयमा धेरै कुरा गर्नुभएको छ र अत्यन्तै धेरै विरोध गर्नुभएको छ। साई बाबाको बाटो एक प्रकारको थियो, ओसोको बाटो अर्को प्रकारको थियो, खुब धेरै विरोध गर्नु। अनि दुवैजनाले मलाई सोध्नुभयो, ल भन्नुहोस् कुन चाहिँ ठिक हो, को ठिक हो। म हाँसी मात्र राखेँ, किनभने मैले यो ठिक हो भन्ने बित्तिकै तेस्रो मत जन्मियो। अब दुईवटा मत त त्यहाँ थिए, दुईवटा सम्प्रदाय भइसकेका थिए। मैले बोल्ने बित्तिकै तेस्रो सम्प्रदाय, मैले भने मेरो मुस्कुराहटलाई चिन्न सक्नुहुन्न भने मैले बोलेको बुझ्नै सक्नुहुन्न, मैले बोल्नु नै बेकार छ। अब मेरो मुस्कुराहटलाई चिन्नुभयो, मेरो आँखालाई हेरेर बुझ्नुभयो भने बुझ्नुहोस्, होइन भने मैले केही बोलिदिएला भन्ने आश नगर्नुहोस्। किनभने जुन स्थानमा म निवास गर्छु त्यहाँ सत्य साई बाबा पनि निवास गर्नुहुन्छ, ओसो पनि त्यहीँ निवास गर्नुहुन्छ, निवास स्थान एउटै छ। अब मैले कसलाई ठिक भनौँ, कसलाई बेठिक भनौँ, कसलाई रोजौँ, कसलाई छोडौँ, कसलाई तिरस्कार गरौँ? तिरस्कार गर्ने कुनै ठाउँै छैन। अझ मैले भनिनँ, त्यहाँ पुगेपछि देखिन्छ कि भगवान् बुद्ध जस्तो महानास्तिक र मीराबाई जस्तो महाआस्तिक सँगसँगै बस्छन्, एकै ठाउँमा बस्छन्। त्यहाँ पुगेपछि देखिन्छ कि बृहस्पति र शुक्राचार्य एकै ठाउँमा बस्छ। तर जो मतान्ध छ उसले यो कुरा कसरी बुझ्ने? उसले त तिनवटा मत बनाउँछ,
उसले भन्छ एउटा मत सत्य साई बाबाको, अर्को मत ओसोको, तेस्रो मत दुवै ठिक हो भन्ने, चौथो मत दुवै बेठिक हुन् भन्ने, फेरि अर्को मत पनि निकाल्छ, म जस्तो अर्को व्यक्ति खोजिहाल्छ, भेटिहाल्छ कुनै पनि दिन, भेट्न केही पनि गाह्रो छैन। त्यस कारणले धर्म साधनाको नियम हो कि म एउटा बाटो हिँड्न थालौँ र एउटा बाटो हिँड्न थाल्दाखेरि अरू कुनै बाटोप्रति, अरू कुनै मार्गप्रति अपमानको कुनै पनि भाव मेरो हृदयमा नरहोस्। बस मैले यो बाटो रोजेँ, म यो नदीमा यो ढुङ्गाबाट अगाडि बढ्दैछु, नदी त एउटै हो, जुन ढुङ्गाबाट गए पनि पुग्छ, त्यहाँ मोटरबोटबाट गए नि पुग्छ, पानी जहाजबाट गए नि पुग्छ, हवाई जहाजबाट गए नि पुग्छ, गोरु गाडाबाट गए नि पुग्छ, साइकल चढेर गए नि पुग्छ, लत्रिँदै गए नि पुग्छ, बैशाखी टेकेर गए नि पुगिन्छ, अलि ढिलो पुगिएला, कर्मकाण्डको बैशाखीले ढिलो पुर्याउला, ध्यानको जेटले छिटो पुर्याउला, तर पुर्याउनु त दुइटैले पुर्याउँछ। त यहाँ कोही कुनै पनि कुरा सही वा गलत भन्ने छैन, मलाई के मनपर्छ र म कसरी अगाडि बढ्छु यो मात्रै प्रश्न हो। कहीँ न कहीँ त म अगाडि बढौँ हेरेर नबसौँ। मलाई याद आउँछ विख्यात दार्शनिक सोरेन किर्केगार्डको जीवन, यहाँले नि पढ्नुभएको होला। उनी कुनै पनि बाटोको बारेमा स्पष्टता नभइकन हिँड्नुहुन्न भन्ने सिद्धान्तका व्यक्ति थिए, जसरी प्रश्नकर्ताको प्रश्न आयो ठिक त्यसै प्रकारका, तर यसको पनि अतिवादी। उनी एउटा मोटरसाइकलमा चढ्थे, डेनमार्कमा उनको घर थियो, अघिल्लो शताब्दीका दार्शनिक हुन्, एउटा मोटरसाइकलमा चढ्थे र चौबाटोमा गएर मोटरसाइकल ठिक बिचमा राखेर बस्थे। उनी गए भन्ने बित्तिकै सबै ट्राफिक प्रहरी दौडेर आउँथे, किनभने यिनलाई त्यहाँबाट निकाल्न सक्ने कुनै उपाय नै थिएन। अब उनले भन्थे यो बाटो कहाँ जान्छ ल भन, यो बाटो जाँदाखेरि म पुग्छु नै भन्ने जिम्मा के छ ल भन, यो बाटो गएँ भने म पुग्छु, अनि यो बाटो ट्राफिक प्रहरीले भन्छ यो बाटो पनि जानुभयो भने पुग्छ, अलिक परबाट यसरी घुम्नुहोस्, त दुइटै बाटो पुग्ने हुनै सक्दैन, यी दुइटामध्ये कुन चाहिँ बाटो जाउँ ल भन। घन्टौँ बस्थे, तर समस्या के थियो भने उनी अगाडि चाहिँ बढ्दैनथे। उनको त गहिरो साधना थियो कि कहीँ नपुगे पनि कहीँ पुगिन्छ, जहीँ तहीँ पुगिन्छ भन्ने, त आध्यात्मिक दार्शनिक व्यक्ति थिए, तर यो तरिका अरू मनुष्यलाई भने काम लाग्दैन। सोरेन किर्केगार्डलाई काम लाग्यो, ऊ सत्यको निकट पुगेर मृत्युवरण गरे सोरेन किर्केगार्डले, तर हामीलाई काम नलाग्न सक्छ। हामीले आफ्नो बाटो हिँड्नुपर्छ, तर हिँड्दाखेरि अरू बाटो गलत हुन् भन्ने भ्रम कहिल्यै पनि पाल्नु, सबैप्रति सम्मानको भाव। तर मैले एउटा बाटो रोजेँ नि त, मेरी आमालाई म माया गर्छु, यसको अर्थ अरू आमाहरू प्रेमका योग्य छैनन् भन्ने पटक्कै होइन। मेरो लागि मेरी आमा प्रेम योग्य हुनुहुन्छ, श्रद्धा योग्य हुनुहुन्छ, समर्पण योग्य हुनुहुन्छ। यसको अर्थ अरू सबै आमालाई मैले तिरस्कार गरेको, अरू सबै आमालाई निषेध गरेको भन्ने होइन। अध्यात्मको मार्ग पनि ठिक यस्तै हो। त सबै आमाहरू प्रेमका योग्य छन् भनेर मैले कुनै पनि आमालाई प्रेम गरिनँ भने मेरो यो भनाइमा फटाही बाहेक केही पनि हुँदैन। ठिक त्यसै गरी अध्यात्मका सबै मार्ग ठिक छन्, राम्रा छन् भनेर बसिराखेँ भने पनि केही पनि हुँदैन। सबै आमाहरू श्रद्धेय छन्, तर मेरी आमालाई प्रेम त गर्न थालौँ आफ्नै आमालाई। त्यसै गरी मैले जुन बाटो रोजेको छु गलत वा सही भन्ने छैन, यो बाटो हिँडौँ, अगाडि बढौँ र एउटा बिन्दुमा पुगेपछि थाहा लाग्छ कि चाहे म भक्तिको मार्गबाट हिँडौँ, चाहे भजनको मार्गबाट हिँडौँ, चाहे जपको मार्गबाट हिँडौँ, चाहे तन्त्रको मार्गबाट हिँडौँ, चाहे कर्मकाण्डको मार्गबाट हिँडौँ, एउटा बिन्दुपछि सबै मार्ग ध्यान भन्छन्। ध्यान कुनै अलग मार्ग होइन, ध्यान कुनै अलग बाटो होइन, भक्ति पनि कुनै दिन ध्यान बन्छ, तन्त्र पनि कुनै दिन ध्यान बन्छ, हरेक कुरा ध्यान बन्छ। ध्यान के हो? सर्वाङ्गीणता हो। सबै मार्गहरू कुनै दिन ध्यान बन्छन् भन्छन्, ध्यान नबनिकन कुनै उपाय नै छैन।
यसको अर्थ तपाईँ ध्यान गर्नु भएन भने पुग्नुहुन्न भन्न खोजेकै होइन, तपाईँ भजन गर्नुभयो भने पनि एक दिन ठिकसँग निष्ठाका साथ पुरा पुरा आफ्नो हृदय लगाएर ध्यान गर्नुभयो भने, भजन गर्नुभयो भने एक दिन ध्यान अवश्य गर्न थाल्नुहुनेछ। मैले भनेको भएर होइन, गर्दै जानुहोस् तपाईँ त्यहीँ पुग्नुहुन्छ। त तपाईँ अझै ध्यान गर्न थाल्नुहोस् भन्न खोजेको पनि होइन, तपाईँ जुन मार्गमा हुनुहुन्छ त्यो मार्गमा अझै स्पष्टताका साथ अगाडि बढ्नुहोस्। तपाईँ अरू कुनै मार्गबाट अगाडि बढ्नुभयो, हठयोगको मार्गबाट अगाडि बढ्नु भने ठिक छ, हठयोग पनि ध्यान बन्छ कुनै दिन, चिन्ता नगर्नुहोस्। ध्यान चाहिँ मन्जिलको विषय हो, ध्यान चाहिँ मार्गबाट हुँदै पुग्ने मन्दिरको नाम हो। त्यही मन्दिरभित्र ईश्वरको मूर्ति भेटिनेछ, ध्यानको मन्दिरभित्र ईश्वरको मूर्ति भेटिनेछ। चाहे तपाईँ भक्तिबाट प्रारम्भ गर्नुहोस्, चाहे जपबाट प्रार्थना गर्नुहोस्, ध्यानमा अनिवार्य रूपमा पुगिन्छ। तर हृदयमा गहिरो समर्पण छ, गहिरो आस्था छ, निष्ठा छ र इमान्दारिता छ भने, र अझ गहिरो इमान्दारिता छ भने ध्यान सिधै पनि प्रारम्भ गर्न सक्नुहुन्छ। जब थाहा भयो कि सबै मार्गहरू ध्यानमा गएर विलय हुन्छन्, त मैले ध्यान नै किन नपकडौँ? र यो कुरा बुझ्न जरुरी छ कि ध्यान पनि ध्यानमा गएर विलय हुन्छ। मेरो सानो ध्यान भोलि गएर ठुलो ध्यानमा गएर विलय हुन्छ। जसरी हरेक कुरा ध्यानमा गएर विलय हुन्छन्, त्यसै गरी मेरो सानो ध्यान पनि ठुलो ध्यानमा गएर विलय हुन्छ। र जुन दिन ध्यान, मेरो ध्यान ठुलो ध्यानमा गएर विलय हुन्छ, त्यस दिन मेरो अस्तित्व ईश्वरको महाअस्तित्वमा गएर विलय हुन्छ। त्यसकारणले अध्यात्म हिँड्ने उपाय हो। जुन मार्गबाट हिँड्न मन लाग्छ हिँड्नुहोस्, निष्ठाका साथ हिँड्नुहोस्, इमान्दारिताका साथ हिँड्नुहोस्। अङ्ग्रेजीमा शब्द छ नि अथेन्टिसिटी, सिन्सियरिटी, यी दुईवटा शब्द अत्यन्तै महत्त्वपूर्ण छन् अङ्ग्रेजीका यी शब्दहरू। अथेन्टिसिटी यानि प्रामाणिकता, सिन्सियरिटी यानि निष्ठा। निष्ठा र प्रामाणिकताका साथ खुला हृदय लिएर आफ्नो मार्गमा हिँड्नुहोस्। अरू सबै मार्गबाट व्यक्तिहरू जहाँ पुग्छन् तपाईँ त्यहीँ पुग्नुहुनेछ। विश्लेषण गरेर नबस्नुहोस्, आफ्नो मार्ग प्रति मात्रै सम्मान, अरूको मार्गप्रति अपमानको भाव राखेर पनि नबस्नुहोस्, किनभने तपाईँको हृदय साँगुरिनेछ। साँगुरो हृदयले ध्यान भेट्न सक्दैन। ध्यानको लागि चौडा मात्रै होइन, खुला हृदय चाहिन्छ। चौडा मात्रै भएर पुग्दैन, एक दिन हृदयको सिमाना टुट्छ, सारा सिमानाहरू टुट्ने छन्, हृदय असीम हुनेछ। मभित्रको आत्मगुफा असीम हुनेछ, आत्मगुफाका सारा सिमानाहरू टुट्ने छन्। त्यसै दिन मलाई आत्यन्तिक ध्यान लाग्नेछ। ध्यान लाग्नेछ भन्न पनि मिल्दैन, म ध्यानको विराट आकाशमा हाम फाल्नेछु। अचानक त्यहाँ म स्नान गर्नेछु, तर त्यो घटना आफै घट्नेछ। मेरो मार्गबाट म हिँडौँ त सही, त हामीले निष्कर्षको रूपमा के बुझ्नुपर्छ? कुनै मार्ग ठिक वा बेठिक हुँदैन। मार्गको विश्लेषण गरेर बस्ने व्यक्तिको लागि हरेक मार्ग बेठिक हुन्, कुनै पनि मार्गले कहीँ पनि पुर्याउँदैन। तर हिँड्ने व्यक्ति एक न एक दिन पुग्छ। र यसको अर्को अनुसङ्ग पनि हामीले भन्यौँ कि मैले मेरो मार्ग ठिक माने भन्दैमा अरू मार्ग बेठिक मानेको भन्ने होइन, हुनै सक्दैन यो। किन ईश्वर जब विराट छ, ईश्वरसँग पुग्ने मार्गहरू पनि विराट हुन्छन्। ईश्वर जब विश्वरूप हो भने ईश्वरसँग पुग्ने मार्ग विश्वरूप हुनु परेन, आफै हुनु पऱ्यो। यसमा त सामान्य बुद्धिभाव हुन्छ, तर्क पनि चाहिँदैन। त्यसकारणले निरन्तर हिँडिराखौँ। मार्ग एकपटक रोजेपछि बार बार रोजिराख्नु पनि पर्दैन,
परिवर्तन गरिराख्नु पर्दैन। धर्म परिवर्तन गर्ने बुद्धिहीनहरूको बाटो होइन धर्म, त्यो त सम्प्रदाय परिवर्तन गरेको। एउटा सम्प्रदाय परिवर्तन गरेर अर्को सम्प्रदायमा गएर आत्मगुफा कहिले पनि परिवर्तन हुँदैन, आत्मगुफा कहिले पनि विराट हुँदैन। धर्म परिवर्तन असम्भव छ, सम्प्रदाय परिवर्तन भने सम्भव छ। सम्प्रदाय परिवर्तनले हृदय परिवर्तन हुँदैन। हामी सम्प्रदाय परिवर्तन गर्छौँ, गर्नुपर्ने हृदय परिवर्तन हो। सम्प्रदाय यानि पन्थ, पन्थ परिवर्तन गर्नुपर्ने केही जरुरी छैन, हृदय परिवर्तन गरे पुग्छ। र जो व्यक्तिले हृदय परिवर्तन गर्यो, आज त हृदय परिवर्तन गर्छ, भोलि हृदय रूपान्तरण गर्छ, पर्सि हृदयलाई नै सिद्ध्याइदिन्छ, मेटाइदिन्छ र ईश्वरको महाहृदयलाई ठाउँ दिन्छ। किनभने मेरो हृदय र ईश्वरको हृदय दुवै एकै ठाउँ बस्न सक्दैनन्। मेरो हृदय पक्का पनि नक्कली हो, ईश्वरको हृदय पक्का पनि सक्कली हो, नक्कली र सक्कली दुवै एक ठाउँमा बस्न सक्दैनन्। त्यस दिन हृदय ईश्वरको हृदय मात्रै शेष रहनेछ, मेरो हृदय त ईश्वरको हृदयमा गएर समाहित हुनेछ, खोजेर पनि मैले भेट्ने छैन। त यो धर्म साधनाको अनुपम मार्ग, जीवन्त मार्ग, मिठो मार्ग, कसैप्रति पनि तिरस्कार नभएको मार्ग, कसैप्रति पनि अपमान नभएको मार्ग, कुनै पूर्वाग्रह नभएको मार्ग, सानो या ठुलो भन्ने कुनै पनि सोच नभएको मार्ग, सर्वथा मुक्त मार्ग हामीसँग उपलब्ध छ। हिँड्ने प्रयास मात्रै नगरौँ, हिँडौँ, पुगिहालिन्छ। जो हिँड्यो ऊ पुग्यो। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।